नमस्कार साथीहरू पढाइ सेवा डट कमको इलर्निङ प्लेटफर्ममा तपाईँहरूलाई स्वागत छ आज हामी इन्सर्ट द मिसिङ क्यारेक्टर च्याप्टर अन्तर्गतको टाइप वान सर्कल बेस्ड क्वेसन्सको पार्ट टूमा यहाँ मैले सातवटा प्रश्नहरू राखेको छु यो प्रश्नहरूको लजिक के कस्तो हुन्छ यो हामी आज छलफल गर्न गइरहेछौँ ल अब हामीले के गर्नु पऱ्यो भने यो इन्सर्ट द मिसिङ क्यारेक्टर अथवा मिसिङ नम्बर होइन अब यो च्याप्टरका प्रश्नहरूमा कहिलेकाहीँ के हुनसक्छ भन्दा कुनै नम्बरको नेचर कस्तो छ जस्तो त्यो नम्बर आफैमा स्क्वायर नम्बर हो कि ट्युब नम्बर हो कि प्राइम नम्बर हो कि त्यसको आधारमा पनि हामी के गर्न सक्छौँ भनेदेखि यसको लजिक के हुनसक्छ भन्ने कुरा कहिलेकाहीँ गेस गर्न सक्छौँ त्यो भएको कारणले गर्दाखेरि हामीले के गर्नु पऱ्यो भने नम्बर पर्टिकुलर प्लेसका नम्बरहरू कस्ता खालका छन् त तिनको नेचरलाई अलिकति राम्रोसँग ध्यान दिनु पऱ्यो ल अब के भन्न खोजेको मैले भन्ने कुरा हामीले यहाँ प्रब्लमहरू डिस्कस गर्दा थाहा हुँदै जान्छ ल अहिलेलाई हेरौँ त एक नम्बरको प्रश्न यो हामीलाई नासु लेभलमा दुई हजार त्रिहत्तर सालमा लोकसेवा आयोगले सोधेकै प्रश्न हो यहाँ हेर्नुहोस् पाँच चार एक सात तिन चौसठी आठ दुई वाट होइन आठ एघार सत्ताइस भनेपछि अब यहाँ हेर्नुहोस् एउटा सर्कलभित्र अर्को सर्कल छ भनेपछि के कुरो चाहिँ हामीलाई अब लगभग यहाँ हिन्ट मिलिसक्यो भने यो दुईवटा सेगमेन्टको आधारमा के गर्ने हो यो सेगमेन्टको नम्बर पत्ता लगाउने हो यो दुईवटा सेगमेन्टको आधारमा यो सेगमेन्टको नम्बर पत्ता लगाउने हो यो दुईवटा सेगमेन्टको आधारमा यो त्यसै गरी यो दुईवटा सेगमेन्टको आधारमा यो नम्बर पत्ता लाउने हो होइन लगभग यस्तो लजिक हो भन्ने कुरा चाहिँ यसरी बुझिन्छ अब हेर्नुहोस् बिचका नम्बर हेर्नुहोस् वान हेर्दाखेरि त वान आफैमा कस्तो नम्बर हो त्यत्तिकै थाहा भएन चौसठी भनेको पर्फेक्ट क्युब फोरको के हो ट्वेन्टी सेभेन भनेको के हो थ्रीको क्युब हो भनेपछि यहाँनिर आउने एन्सर हाम्रो के भएर आउँछ हेर्नुहोस् त क्युबको फर्मेटमा आउँछ ठिक छ के भएर क्युबको फर्मेटमा आउँछ भन्ने कुरा हामीलाई थाहा भयो ल त्यसो भने हेर्नुहोस् क्युबको फर्मेट आउनको लागि हेर्नुहोस् त यहाँबाट हेरौँ ल पाँच माइनस चार एक नम्बरको सल्युसनमा हेर्नुहोस् त तपाईँले पहिला के गर्नुहुन्छ पाँच माइनस चार गर्नुहुन्छ हो पाँच माइनस चार भनेको एक आयो अब यो एकको के गर्नुभयो तपाईँले क्युब गर्नुभयो भने के आउँछ एकै आउँछ हेर्नुहोस् त एकै आउँछ भनेपछि यो दुईवटा नम्बर हेर्नुहोस् त यो दुईवटा नम्बरलाई के गर्ने घटाउने जति नम्बर आउँछ त्यसको क्युब गर्दा यो बिचको नम्बर आएको रहेछ जस्तो देखियो यहाँबाट हेर्दा भनेपछि दोस्रोमा हेरौँ त क्लकवाइज डिरेक्सनमा हेर्नुहोस् त अब यो सेगमेन्टमा हेरौँ त तपाईँको सात माइनस तिन भनेको कति चार अब चारको क्युब भनेको के हो चौसठी हो चौसठी यो पनि थाहा भइसक्यो अब यसलाई छोडौँ यहाँनिर हेरौँ त एघार माइनस आठ एघार माइनस आठ भनेको तपाईँको कति भयो कति भयो त तिन भयो अब यो तिनको के गर्नुभयो तपाईँले क्युब गर्नुभयो भने के आउँछ सत्ताइस आउँछ सत्ताइस आएकै छ भनेपछि अब हेर्नुहोस् आठ माइनस दुई गर्नुहुन्छ तपाईँले अब यो मिसिङ नम्बर पत्ता लगाउन आठ माइनस दुई गर्नुहुन्छ आठ माइनस दुई भनेको तपाईँको के भयो छ भयो ठिक छ आठमा दुई भनेको छ अब छको क्युब निकाल्नुहुन्छ छको क्युब भनेको तपाईँको के हुन्छ दुई सय सोह्र हुन्छ ठिक छको क्युब भनेको दुई सय सोह्र अथवा हेर्नुहोस् छको क्युब भनेको दुई सय सोह्र हो भन्ने ठ्याक्कै अहिले तपाईँलाई मानव दिमागमा आएन हेर्नुहोस् है मानव दिमागमा आएन भने तपाईँ के गर्न सक्नुहुन्छ भने यो च्याप्टरमा एकदमै धेरै हामी युनिट प्लेसको कन्सेप्टलाई के गर्न सक्छौँ एडप्ट गर्न सक्छौँ जस्तो सिक्स क्युब भनेको सिक्स इन्टु सिक्स इन्टु के हुन्छ सिक्स हुन्छ अब हेर्नुहोस् यो दुइवटालाई मल्टिप्लाई गर्नुहोस् त छ छका के हुन्छ छत्तिस हुन्छ इन्टु छ हुन्छ छत्तिस इन्टु छमा सबभन्दा पहिला तपाईँले के गर्नुहुन्छ यो छले यो छलाई मल्टिप्लाई गर्ने हो त्यसपछि बल्ल छले तिनलाई मल्टिप्लाई गर्ने हो नि चाहिँ तपाईँले छले छलाई मल्टिप्लाई गर्दा छ सय छत्तिस छत्तिस भनेको युनिट प्लेसमा के आउँछ छ आउँछ अब योभन्दा अगाडि के आउँछ अहिलेलाई छोडिदिनुहोस् युनिट प्लेसमा चाहिँ के हो छ हो अब युनिट प्लेसमा छ भनेको हेर्नुहोस् त राइट साइडबाटको फर्स्ट युनिट प्लेस भनेको राइट साइडबाटको फर्स्ट यो युनिट प्लेसमा छ आएको अप्सन के छ अप्सन बी मात्रै छ त्यो भएको कारणले गर्दा अप्सन बी हाम्रो के भयो करेक्ट एन्सर भयो ल पहिलो प्रश्नको लजिक यस्तो भयो है त ल अब दोस्रो तेस्रो प्रश्नहरू हेरौँ है त के छ त यो प्रश्नहरूमा लजिक भन्ने कुरा थाहा पाउनु पऱ्यो ल सात तिनबाट तेह्र आयो आठ दुईबाट चौतिस आयो त्यसै गरी पाँच दसबाट वाट होइन त्यसै गरी चार सातबाट पाँच भनेपछि अब के लजिक हुनसक्छ त होइन अब यो दुई नम्बर क्वेसन ल यता अलिक धेरै ग्याप छ मैले यहाँ गरेँ है त ल दुई नम्बरको क्वेसनमा अब के चाहिँ लजिक हुने रहेछ त होइन हामीले हेर्नु पऱ्यो त्यसको लागि सात र तिन हामीलाई लगभग यसरी एउटा सर्कलभित्र अर्को सर्कल यसरी आएको छ भने हामी के बुझ्नुहोस् यो फर्मेटमा आयो भने यो दुईवटा मिलाएर यो निकाल्ने हो यो दुईवटा मिलाएर यो निकाल्ने हो यो दुईवटा मिलाएर यो यो दुइटा मिलाएर यो निकाल्ने हो यसरी लगभग है यस्तो खालको लजिक चाहिँ के हुन्छ काम गर्छ है प्राय मैले प्राय भनेको छु हन्ड्रेड पर्सेन्ट जहिले पनि यही लजिक भन्ने त होइन तर के हो मोस्ट अफ दि केसेसमा नाइन्टी नाइन पर्सेन्ट अफ दि केसेसमा हेर्नुहोस् त एउटा सर्कलभित्र अर्को सर्कल गरेर यो फर्मेटमा आउँछ भने के गर्ने हो यो नम्बर भनेको यो बाहिरका नम्बरहरूलाई मिलाएर निकाल्ने हो ल त्यसो भने हेर्नुहोस् सात र तिन जोड्नुहोस् के हुन्छ दस हुन्छ होइन सात र तिन जोड्दा दस भयो दसमा फेरि यो तिन जोड्नुभयो भने तेह्र हुन्छ भनेपछि दुईवटा नम्बरलाई जोड्ने र सानो नम्बर जोड्ने गरेको हो त आठ प्लस दुई दस दसमा फेरि यो सानो नम्बर जोड्दा त फेरि बाह्र मात्रै हुन्थ्यो चौतिस छ त्यो लजिक काम गरेन त्यो लजिक फेल खा भने अब के हुनसक्छ त सम्भावना भन्दाखेरि हेर्नुहोस् अब यस्तो टाइपको क्वेसन आउँदाखेरि नर्मल्ली हामी के गर्छौँ यसको डिफरेन्स हेरौँ त ल सात माइनस तिन भनेको चार आउँछ हेर्नुहोस् है तपाईँ के गर्नुहुन्छ सात माइनस तिन गर्नुहुन्छ यो भनेको के आयो चार आयो ठिक छ यो भनेको चार अब चारबाट तेह्र पुग्नु पऱ्यो भने चाहिँ हेर्नुहोस् चारको के गर्ने स्क्वायर गर्ने अब चारको स्क्वायर गर्नुहुन्छ भने तपाईँको के हुन्छ सोह्र हुन्छ सोह्र हुन्छ तर तपाईँलाई चाहिएको कति हो तेह्र हो भनेपछि सोह्रमा तपाईँले के गर्नुभयो तिन भयो भने तेह्र आउँछ भनेर भन्न सकिन्छ ठिक छ त्यो त सकिन्छ त्यसपछि दोस्रोमा हेरौँ त आठ माइनस दुई गर्नुहुन्छ आठ माइनस दुई भनेको तपाईँको छ भयो छको स्क्वायर भनेको तपाईँको के भयो छत्तिस भयो अब छत्तिसमा तिन घटाउँदा त के हुनुपर्ने छत्तिसमा तिन घटाउँदा त तेत्तिस हुनुपर्ने होइन छत्तिसमा तपाईँको तिन घटाउँदा त तेत्तिस हुनुपर्ने तर के छ यहाँ चौतिस मात्रै छ भनेपछि चौतिसको लागि के हो दुई घटाएको हो हेर्नुहोस् चौतिसको लागि के हो दुई घटाएको भनेपछि अब यहाँबाट हेर्नुहोस् के बुझ्न जरुरी छ भने अब ल नेक्स्टमा एकपल्ट हेरौँ त ल सात माइनस चार सात माइनस चार भनेको तपाईँको के भयो तिन भयो तिनको स्क्वायर गर्दा तपाईँको के हुन्छ नौ हुन्छ और नौ की ले की ले अब नौबाट हेर्नुहोस् त के गर्नु छ तपाईँले पाँच ल्याउनु छ भने कति घटाएर चार घटाएर के गर्नुहुन्छ पाँच ल्याउनुहुन्छ छत्तिसमा दुई यसरी गर्दा यो चौतिस आउँछ र यसरी गर्दा यो तेह्र आउँछ अब हेर्नुहोस् तिन घट्यो दुई घट्यो चार घट्यो अब के हो त यो प्याटर्न भन्दाखेरि हेर्नुहोस् के गर्ने भन्दाखेरि दुईवटा नम्बरको हेर्नुहोस् त दुईवटा नम्बरको हेर्नुहोस् त दुईवटा नम्बरको डिफरेन्सको स्क्वायर गर्ने ठिक छ दुईवटा नम्बरको डिफरेन्सको स्क्वायर गर्ने त्यसबाट के गर्ने सानो चाहिँ नम्बर घटाउने हेर्नुहोस् त यहाँ सात माइनस तिन भनेको चार चारको स्क्वायर सोह्र सोह्रबाट सानो नम्बर हेर्नुहोस् त सोह्रबाट सानो नम्बर तिन घटाउँदा तेह्र भयो यहाँ हेर्नुहोस् आठ माइनस दुई भनेको कति भयो छ छको स्क्वायर भनेको छत्तिस छत्तिसबाट यो सानो चाहिँ नम्बर दुई घटाउँदा चौबिस भयो त्यसै गरी यहाँनिर हेर्नुहोस् त तपाईँको सात र चार सातमा चार घटाउनुहोस् तिन भयो तिनको स्क्वायर नौ होइन नौबाट यो सानो चाहिँ नम्बर घटाउनुहोस् पाँच आयो त्यसपछि यहाँनिर हेरौँ त दस र पाँच आयो भनेपछि हामी के गर्छौँ भने दसमा पाँच घटाउनुहोस् कति आउँछ पाँच आउँछ हेर्नुहोस् है दसमा पाँच घटाउनुहोस् पाँच आउँछ दसमा पाँच घटाउँदा पाँच आयो पाँचको स्क्वायर गर्ने यसबाट दस र पाँचमध्येको सानो नम्बर कुन हो पाँच हो यसलाई घटाउने पच्चिस माइनस पाँच भनेको के हुन्छ बिस हुन्छ ल यसो गर्दाखेरि हाम्रो करेक्ट आन्सर के हुन गयो त बिस हुन गयो अप्सन बी करेक्ट आन्सर भनेपछि हेर्नुहोस् यहाँनिर के हुनसक्छ भनेदेखि जस्तो हेर्नुहोस् त ठुलोबाट सानो घटाएर के गरियो हेर्नुहोस् त ठुलोबाट सानो घटाइयो त्यसको स्क्वायर गरेर अझै सानोलाई घटाइयो भनेपछि अब के हुनसक्छ पोसिबिलिटी भने ठुलोबाट सानोलाई घटाउने त्यसको स्क्वायर गर्ने अथवा क्युब गर्ने अनि ठुलो नम्बर जोड्ने भन्ने पनि हुन्छ कि हुँदैन हुन्छ भनेपछि लजिक जसरी पनि बन्न सक्छ हामीले के गर्नु पऱ्यो भन्दाखेरि कस्तो कस्तो लजिक हुनसक्छ फरक फरक लजिक हेर्नुहोस् है हामीले क्वेसनहरू प्र्याक्टिस गर्दा अलिक फरक, फरक फरक लजिक भएका क्वेसनहरू धेरै प्र्याक्टिस गर्न पाइयो भने हामीलाई इक्जाममा पनि के हुन्छ अलिकति सजिलो हुन्छ किनभने धेरै थरीका लजिक हामीले प्र्याक्टिस गरेका छौँ भने एक्जाममा अलिकति नयाँ टाइपको लजिक आयो भने पनि हामी के गर्न सक्छौँ हामीले जानेको धेरै लजिकको लाई लजिकलाई बेस बनाएर के गर्न सक्छौँ अरू नयाँ टाइपको लजिक पनि के गर्न सक्छौँ कहिलेकाहीँ थाहा पाउन सक्छौँ त्यो भएको कारणले गर्दाखेरि हामीले क्वेसनहरू प्र्याक्टिस गर्दा अलि धेरै भेराइटीका कोइसनहरू चाहिँ के गर्नुपर्ने हुन्छ प्र्याक्टिस गर्नुपर्ने हुन्छ र तपाईँलाई हाम्रो यो पढाइ सेवा डट कमको कोर्स तपाईँ यदि पढ्दै हुनुहुन्छ भने तपाईँले एकदम धेरै भेराइटीका कोइसनहरू हरेक च्याप्टरमा प्र्याक्टिस गर्न पाइराख्नु भएको छ ल <laughs> अब हेर्नुहोस् तिन नम्बरमा हेर्नुहोस् त पाँच दस खाली पचास एक सय बाइस भनेपछि अब यसो हेर्नुहोस् दस पचास एक सय बाइस पाँच यो नम्बरहरू कस्तो नम्बरहरू हो त यसो हेर्दाखेरि पाँच दुई स्क्वायर प्लस एक दस भनेको तिन स्क्वायर प्लस एक यो भनेको सात स्क्वायर प्लस एक यो भनेको एघार स्क्वायर प्लस एक भनेपछि स्क्वायर नम्बर प्लस वानको फर्ममा छ के छ स्क्वायर नम्बर प्लस वानको फर्ममा छ भनेपछि हेर्नुहोस् हामी के गर्न सक्छौँ भने यो भनेको दुई स्क्वायर प्लस एक हेर्नुहोस् है पाँच भनेको दुई स्क्वायर प्लस एक दस भनेको तिन स्क्वायर प्लस एक पचास भनेको सात स्क्वायर प्लस एक एक सय बाइस भनेको एघार स्क्वायर प्लस एक भनेपछि अब यो नम्बर पनि के हुनुपर्छ स्क्वायर नम्बर प्लस वानको फर्मेटमा हुनुपर्छ अब यो बाइस भनेको स्क्वायर नम्बर प्लस वानको फर्ममा छ र छैन चौबिस भनेको स्क्वायर नम्बर प्लस वान हो र यो त स्क्वायर नम्बर माइनस वान हो बरु भनेपछि यो एन्सर भएन छत्तिस भनेको ठ्याक्कै स्क्वायर नम्बर यो एन्सर भएन अब यो सैँतिस भनेको तपाईँको के हो स्क्वायर नम्बर प्लस वानको फर्ममा छ के छ स्क्वायर नम्बर प्लस वानको फर्ममा छ त्यो भएको कारणले गर्दाखेरि यो करेक्ट एन्सर हो भनेर हामी भन्न सक्छौँ हेर्नुहोस् त यसरी हो त भएको हेरौँ है वास्तवमा यो के हो भन्दाखेरि हेर्नुहोस् त पाँचलाई दसलाई यो खाली छ होइन पचास र एक सय बाइसलाई हेरौँ है त यसरी हेर्दाखेरि पाँच भनेको हाम्रो के हो हेर्नुहोस् त पाँच भनेको तपाईँको टुको स्क्वायर प्लस वान हो ठिक छ दस भनेको हाम्रो के हो 3 को स्क्वायर प्लस के हो वान हो त्यसै गरी यो पचास भनेको तपाईँको के हो त सेभेनको स्क्वायर प्लस वान हो र एक सय बाइस भनेको तपाईँको के हो त इलेभेन स्क्वायर प्लस के हो वान हो ठीक छ इलेभेन स्क्वायर प्लस वान भनेपछि अब हेर्नुहोस् दुई तिन दुई स्क्वायर प्लस एक तिन स्क्वायर प्लस एक सात स्क्वायर प्लस एक होइन त्यसै गरी तपाईँको इलेभेन स्क्वायर प्लस वान भयो भने अब यहाँ हेर्नुहोस् हामीले के विचार गर्नुपऱ्यो भने दुई तिन सात एघार यो सबै के हो, गी हो, गी हो, गी हो, गी हो गी प्राइम नम्बर हो प्राइम नम्बरको स्क्वायर प्लस वानको फर्ममा रहेछ भनेपछि यहाँको हाम्रो नम्बर के हुनुपर्छ भन्दा प्राइम नम्बर अब दुई र तिन पछिको प्राइम नम्बर फाइभ फाइभ स्क्वायर प्लस वानको फर्ममा हुनुपर्छ यो ट्वेन्टी सिक्स है यो थर्टी सिक्स भएको रहेछ यसलाई के गर्नुहोस् ट्वेन्टी सिक्स बनाउनुहोस् है यसलाई ट्वेन्टी सिक्स बनाउनुहोस् र यसो गर्दाखेरि हेर्नुहोस् त अब हाम्रो फाइभ स्क्वायर भनेको पच्चिस प्लस एक के हुने भयो छब्बिस हुने भयो करेक्ट एन्सर छब्बिस अप्सन सी जस्तो अघि मैले भनेको लजिक हेर्नुहोस् त अघि मैले भनेको लजिकले के करे चुछ। चुछ के इलिमेन्ट भयो भन्दाखेरि अघि यहाँ मैले मिस्टेक लेखे गरेको रहेछु छत्तिस लेखेको रहेछु यसलाई करेक्सन गरेँ यो छब्बिस बनाएँ ठिक छ यहाँ भनेको हाम्रो के छ स्क्वायर नम्बर प्लस वान स्क्वायर नम्बर प्लस वान स्क्वायर नम्बर प्लस वान स्क्वायर नम्बर प्लस वान छ भने यो पनि के हुनुपर्छ स्क्वायर नम्बर प्लस वानै हुनुपर्छ अब स्क्वायर नम्बर प्लस वानको फर्मेटमा ए र बी त छन् त छैनन् सी र डी के छन् स्क्वायर नम्बर प्लस वानको फर्ममा छन् भनेपछि सी र डीमध्ये कुन करेक्ट थाहा भएन तर हामीलाई के थाहा भयो भने ए र बी त करेक्ट होइन भन्ने कुरा त हन्ड्रेड पर्सेन्ट थाहा भयो भने मानौ अब मलाई ए र बी होइन भन्ने थाहा भइसकेपछि म ए र एरबीमा टिक गर्छु त कुनै पनि हालतमा गर्दिनँ अब मलाई योभन्दा फर्दर केही गर्नै आएन भने अथवा मलाई इक्जाममा के छ समय सिद्धि नै लागेको छ एकदमै मैले छोटो समयमा टिक गर्नुपर्ने छ भने मैले ए र एरबीलाई त टिक गर्दै गर्दिनँ बी र सरी सी र डीमध्ये कुनै एउटामा टिक गरेँ भने पनि मेरो मिल्ने प्रायोरिटी त अब के हुन्छ फिफ्टी पर्सेन्ट त भइसक्यो हुन्छ ठिक छ भनिसकेपछि हेर्नुहोस् तपाईँले स्क्वायर नम्बर प्लस वानको कन्सेप्टबाट जाँदाखेरि दुईवटा अप्सन चाहिँ के रहेछ एन्सर हुनसक्ने सम्भावना रहेछ भन्ने कुरा थाहा पाउनुभयो र ठ्याक्कै एन्सर कुन हो भन्ने थाहा पाउन चाहिँ हामी के गर्यौँ त हेर्नुहोस् त यसरी पाँच दस होइन खालि पचास एक सय बाइस यो नम्बरहरू कसरी बनेको छ हेरौँ यिनीहरूको बनोट हेर्दा यो स्क्वायर नम्बर प्लस वान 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 त हो तर कस्तो नम्बरको दुई तिन सात एघार भनेको प्राइम नम्बरको स्क्वायर प्लस वान हो भनेपछि यहाँनिर अब दुई तिन होइन अब तिन र सातको बिचमा भएको प्राइम के हो को स्क्वायर प्लस वान गर्दा छब्बिस भएर एन्सर सी भयो ल अब चौथो प्रश्न हेरौँ यो चौथो प्रश्न भनेको हामीलाई लोकसेवा आयोगले हेर्नुहोस् है अफिसर लेभलमा दुई हजार एकात्तर सालमा सोधेको प्रश्न पनि हो ठिक छ ल अब हेरौँ यसको लजिक तिन चार सात छ तिन र चार जोड्नुहोस् के हो सात भयो अब छ सोह्र एक्काइस गर्दाखेरि छ र सोह्र गर्दा त बाइस हुन्छ कुरो मिलेन यो दुइटा जोडेर यो आयो कि जस्तो लागेको थियो तर हेर्नुहोस् त तपाईँले यो दुईवटा जोड्दा यो आएन यसको मतलब त्यो लजिक त हाम्रो फेल खाइहाल्यो भनेपछि अब अरू सम्भावना के रहन्छ त भन्दाखेरि हेर्नुहोस् यसो सरसर्ती हेर्नुहोस् त तपाईँ के देख्नुहुन्छ भने यहाँ दुई तिन छ यहाँ तिन सात छ यहाँ चार छ अब यहाँ एक्काइस सोह्र भनेपछि यहाँ के छ यो बिचको सर्कलमा हेर्नुहोस् त कम्पेरिटिभली के छन् ठुला नम्बर छन् फर्स्ट सर्कल र थर्ड सर्कलमा भन्दा बिचको सर्कलमा कम्पेरिटिभली के छन् ठुला नम्बर छन् भनेपछि अब हेरौँ सेम सेगमेन्ट फर्स्ट सर्कलको र थर्ड सर्कलको सेम सेगमेन्ट भनेको जस्तो टप टप हेर्नुहोस् त टप टप हेर्नुहोस् त तिन र दुई तिन र दुई मैले यो तिन र दुईलाई मल्टिप्लाई गरेँ भने के आउँछ छ आउँछ हेर्नुहोस् है मैले तिन र दुईलाई के गरेँ मल्टिप्लाई गरेँ भने छ आयो ठिक छ अब फर्स्ट र थर्ड सर्कलको लेफ्ट सेगमेन्ट हेर्नुहोस् त यो भनेको सात र तिन हेर्नुहोस् त सात र तिन यो सात र तिनलाई मल्टिप्लाई गरेँ भने के आयो एक्काइस आयो ठिक छ एक्काइस आयो भने चाहिँ अब हेर्नुहोस् चार र हेर्नुहोस् त यो कति हेर्नुहोस् त यो चार र यो थर्ड भनेको थर्ड सर्कलको यो सेगमेन्ट भने कतिलाई मल्टिप्लाई गर्दा सोह्र आउँछ भन्दा चारलाई नै मल्टिप्लाई गर्दा सोह्र आउँछ त्यो भएको कारणले गर्दा हाम्रो करेक्ट एन्सर यहाँ के हुन गयो अप्सन सी हुन गयो यो अफिसर लेभलमा दुई हजार एकात्तर सालमा लोकसेवा आयोगले सोधेको प्रश्न पनि हो ल अब हेर्नुहोस् पाँच नम्बरमा जाउँ है अब पाँच नम्बरमा के छ हेर्नुहोस् त तपाईँको पाँच अनि पच्चिस पन्ध्र एघार बहत्तर सोह्र व आठ असी आठ भनेपछि अब हेर्नुहोस् यस्तो टाइपको प्रश्न अब यहाँनिर डाटा हेर्दाखेरि पच्चिसलाई पाँचले भाग जान्छ पन्ध्रलाई पनि के हुन्छ पाँचले भाग जान्छ पाँच पन्चे पच्चिस पाँच त्यहाँ पन्ध्र हो तर एघारले बहत्तरलाई पनि भाग जाँदैन सोह्रलाई पनि भाग जाँदैन होइन त्यसो भने त अब यो सानो चाहिँ नम्बरले दुइटै ठुला नम्बरलाई के हुन्छ भाग जान्छ भन्ने कन्सेप्ट छ कि लजिक त्यस्तो छ कि भन्ने कुरा चेक गर्न खोजेको थियो त्यो फेल खाइसक्यो अब एउटा लजिक फेल खायो भने अब सम्भावना के रहन्छ भने हेर्नुहोस् तपाईँ के गर्नुहोस् भने एउटा नम्बर हेर्नुहोस् त अलि सानो छ दुइटा अलि के छन् ठुला छन् भने ठुला नम्बरलाई जोडेर हेर्नुहोस् है त एउटा लजिक के हुन्छ भने ठुला नम्बरलाई जोडेर हेर्ने र सर्टेन नम्बरले भाग गर्दा सानो नम्बर आउने त्यसरी चाहिँ हाम्रो प्रश्नहरू बनिरहेका हुन्छन् त्यसो भने हेर्नुहोस् त पहिलो सर्कलमा हेर्नुहोस् त पच्चिस र पन्ध्रलाई जोड्नुहोस् त पच्चिस र पन्ध्रलाई भयो भने के हुन्छ तपाईँको चालिस हुन्छ ठिक छ चालिस अब यो चालिसलाई मैले हेर्नुहोस् आठले एक्सटर्नल नम्बरको इन्भल्भमेन्ट भयो बाहिरी नम्बरको इन्भल्भमेन्ट भयो चालिसलाई आठले भाग गऱ्यो भने मेरो के हुन्छ पाँच हुन्छ त्यस पनि यही लजिक यहाँ पनि लागेको छ त हेर्नुहोस् त बहत्तर र सोह्र गर्नुहोस् त यो कति हुन्छ छ दुई आठ सात एक आठ अठासी भयो अठासीलाई के गर्नुहोस् यहाँ आठले भाग गरेपछि आठैले भाग गर्ने यो आठ के हो एक्सटर्नल नम्बर नम्बर हो यति गर्दा के आयो एघार एघारै आएको छ ठिक छ भनेपछि लजिक मिल्यो दुईवटामा लजिक मिल्यो भने अब यसमा पनि मिल्नु पऱ्यो अ असी प्लस आठ गर्नुहोस् कति हुन्छ अठासी हुन्छ ठिक छ असी प्लस आठ गर्नुहोस् कति हुन्छ अठासी हुन्छ अब यसलाई के गर्नु पऱ्यो एक्सटर्नल नम्बर आठ आठले भाग गर्नु पऱ्यो आठले भाग गर्दाखेरि के हुन्छ एघार हुन्छ ठिक छ एघार भनेपछि यो आठको ठाउँमा के हुने भयो एघार हुने भयो एघार भनेको कुन अप्सनमा अप्सन डीमा छ त्यो भएको कारणले गर्दा अप्सन डी यहाँनिर हाम्रो के हुन गयो त करेक्ट एन्सर हुन गयो ल छैटौँ नम्बरमा हेरौँ छैटौँ नम्बरमा लजिक के भन्छ त हेरौँ त ल छैटौँ नम्बरमा तपाईँ हेर्नुहुन्छ भने हेर्नुहोस् है छैटौँ नम्बरमा तपाईँ हेर्नुहुन्छ भने तेइस छब्बिस सात अट्ठाइस त्रिपन्न नौ आठ सत्र वाट भन्यो अब हेर्नुहोस् यी दुईवटा नम्बर अलिक ठुला छन् यी दुइटा अलिक ठुला छन् यो सानो हेर्नुहोस् माथिका नम्बर यहाँ अलिक ठुला यो सानो अब यहाँनिर ठुलो ठुलो यहाँ सानो त्यसरी आएको सक्छ है आए। हामीले नर्मल्ली के देख्यौँ हेर्नुहोस् त टप लेफ्ट र बटम सरी टप लेफ्ट र रा, टप राइट टप लेफ्ट र रा, टप राइट चाहिँ के छन् बटमको सङ्ख्याभन्दा ठुला छन् यो दुईवटामा त्यस्तो देखौँ भने यहाँनिर पनि सम्भावना के हुनसक्छ यो आठ र सत्रभन्दा हाम्रो आउने नम्बर सानो हुनसक्छ पोसिबिलिटी भयो तर हुन्छ नै जहिले जरुरी छैन ल त्यसो भने लजिक के हुन्छ हेरौँ ठुला नम्बरलाई सुरुमा घटाएर हेरौँ त छब्बिस माइनस तेइस गर्दा तिन होइन तिन आएर तिनको डबल गऱ्यो भने छ प्लस एक गर्दा सात आउँछ भनेपछि त्रिपन्न माइनस अट्ठाइस गरेर त्यसको डबल प्लस एक गर्दा त नौ मात्रै आउँछ त त्रिपन्न माइनस अट्ठाइस त धेरै ठुलो सङ्ख्या हो भनेपछि त्यो लजिक त हाम्रो यहाँ काम गर्दै गरेको छैन घटाएर काम गरेन भने जोडेर हेरौँ त कति हुँदो रहेछ ल तेइस र तपाईँले के गर्नुहोस् छब्बिस जोड्नुहोस् त कति हुन्छ छ तिन नौ भयो हेर्नुहोस् है हाम्रो सुरुमा युनिट प्लेसको युनिट प्लेसको सँगै जोडिन्छ युनिट प्लेसको युनिट युनिट प्लेसकोबाट युनिट प्लेसकै घटाउँछौँ हामी युनिट प्लेसको लागि के गर्छौँ युनिट प्लेसको सँगै मल्टिप्लाई गर्छौँ फर्स्ट अपरेसन भनेको युनिट प्लेसको युनिट प्लेससँगै हुन्छ भनेपछि छ र तिन नौ भयो दुण दुण आ आ अब दुई र दुई तपाईँको चार फोर्टी नाइन अब यो फोर्टी नाइन भनेको कस्तो नम्बर स्क्वायर नम्बर होइन अब यसलाई रुट हाल्नुहोस् त यो फोर्टी नाइनलाई तपाईँ के गर्नुहोस् रुट हाल्नुहोस् तपाईँको के आउँछ सेभेन आउँछ अब फोर्टी नाइनलाई रुट हाल्दा के आयो सेभेन आयो भने अब यो लजिक हेर्नुहोस् त यो दुइटालाई जोड्नुहोस् अब अट्ठाइस प्लस त्रिपन्न गर्नुहोस् अट्ठाइस प्लस त्रिपन्न गर्दाखेरि हेर्नुहोस् त तिन र आठले के भयो एघार एक भयो अनि क्यारी एक आयो पाँच दुई पाँच दुई तपाईँको कति भयो सात भयो सात र एकले आठ भो एकासी एक एक आयो ए, अब एकासीलाई रुट हाल्नुहोस् एकासीलाई रुट हाल्नुहोस् तपाईँको के आयो नौ पनि आयो ठिक छ यहाँ पनि लजिक मिल्यो यहाँ पनि मिल्यो यहाँ पनि सेम लजिक मिल्यो भने अब यहाँ के गर्ने आठ र सत्र जोड्ने आठ र सत्र जोड्दा तपाईँको के हुन्छ पच्चिस हुन्छ अब पच्चिसलाई रुट हाल्नुहोस् त पच्चिसको रुट भनेको तपाईँको के हुन्छ पाँच हुन्छ अब पाँच भनेको हाम्रो के भयो अप्सन डी चाहिँ हाम्रो के भयो त करेक्ट एन्सर भयो ल त्यसो भने अब छैठौँ नम्बर पनि भइसकेपछि हामी सातौँ नम्बरतर्फ मुभ गरौँ सातौँ नम्बरमा मुभ गर्दाखेरि हेर्नुहोस् है सातौँ नम्बरमा मुभ गर्दाखेरि अब हामी यसो हेरौँ एकासी छ चौन्न होइन त्यसै गरी एक सय चालिस सात चौरासी चौसठी आठ वाट भनेपछि अब यहाँनिर के हेर्नु पऱ्यो भने ठुला ठुला नम्बर यसको सबभन्दा ठुलो एकासी यसको सबभन्दा ठुलो एक अब सम्भावना के रहन्छ यसको सबभन्दा ठुलो चौसठी हुन सक्छ यी नम्बर कस्ता हुन् एकासी भनेको त तपाईँको पर्फेक्ट स्क्वायर यो पनि पर्फेक्ट स्क्वायर चौसठी पनि के हो पर्फेक्ट स्क्वायर हो भनेपछि त्यताबाट रिलेसन छ त मान्छे हेर्नुहोस् एकासी छ होइन एकासीलाई रुट हाल्नुहोस् त तपाईँको कति हुन्छ नौ हुन्छ अब यो नौलाई हेर्नुहोस् त एकासीलाई रुट हालेपछि नौ हो नौ नौलाई के गर्नुहोस् यो छसँग मल्टिप्लाई गर्नुहोस् के हुन्छ चौन्न हुन्छ ठिक छ भनेपछि यो लजिक यहाँ काम गरेको छ त हेर्नुहोस् एक सय चालिस हो सबभन्दा ठुलो यसलाई रुट हाल्नुहोस् कति भयो बाह्र भयो बाह्रलाई अब हेर्नुहोस् त यो सातसँग मल्टिप्लाई गर्नुभयो भने के आउँछ चौरासी पनि आयो अर्थात् यो लजिक मिल्यो त्यसो भने अब यहाँनिर के गर्ने चौसठीलाई रुट हाल्ने चौसठीलाई रुट हाल्दा तपाईँको आठ आयो ठिक छ आठ आयो यो रुट यो चौसठीलाई रुट हाल्दा आएको आठलाई के गर्ने यताको आठसँग मल्टिप्लाई गर्ने यति गर्दा तपाईँको के आउँछ चौसठी नै आउँछ चौसठी भनेको कुन अप्सनमा अप्सन बीमा छ त्यो भएको कारणले गर्दा अप्सन बी हाम्रो के भयो करेक्ट एन्सर भयो भनेपछि हेर्नुहोस् अब यो टाइपबाट हामीले के कुरा एउटा थाहा पाउनु पऱ्यो भने क्वेसन हेर्दा हेर्नुहोस् है क्वेसन हेर्दा स्क्वायर नम्बर क्युब नम्बर प्राइम नम्बर स्क्वायर नम्बर प्लस माइनस वान फर्मेटको नम्बर स्क्वायर नम्बर प्लस माइनस टूसम्मको अझै होइन त्यसै गरी क्युब नम्बर प्लस माइनस वान क्युब नम्बर प्लस माइनस टू त्यो फर्मेटको नम्बरहरू चाहिँ छ कि छैन छिट्टो त्यसमा चाहिँ आँखा पुऱ्याइहाल्नुहोस् त्यसको आधारमा हामीलाई के हुनसक्छ कहिलेकाहीँ लजिक बनेको हुनसक्छ जस्तो हामीले यहाँ हेर्दाखेरि एकासी एक, एक सय चालिस चौसठी हेरौँ ठुलो ठुलो नम्बर सबै के हो पर्फेक्ट स्क्वायर हो नि त होइन सबै पर्फेक्ट स्क्वायर हो भने यसलाई रुट हालेर केही हुन्छ कि भनेर हेर्दा मिल्यो अब यहाँनिर हेर्नुभयो तपाईँले के गर्नुभयो फरक गर्दाखेरि डिफ्रेन्स गर्दा केही आएन सम गर्दाखेरि के गर को आयो ठ्याक्कै पर्फेक्ट स्क्वायरको फर्ममा आयो होइन भनिसकेपछि अब यहाँनिर त्यसै गरी हाम्रो के आयो भित्रको नम्बरहरू के छन् सबै क्युबको फर्ममा छन् भनिसकेपछि तपाईँले के थाहा पाउनुभयो लजिक भन्दा के गर्नु पऱ्यो सर्टेन नम्बरको के हुनुपर्छ क्युब हुनुपर्छ एन्सर भन्ने कुरा थाहा भयो होइन भनेपछि हामीले के गर्न सक्छौँ भने कहिलेकाहीँ क्वेसनहरूमा दिएका नम्बरहरूलाई हेरेर पनि के गर्न सक्छौँ त्यो नम्बरको नेचर कस्तो हो त त्यसको आधारमा पनि केही लजिक चाहिँ हामी के, के गर्न सक्छौँ थाहा पाउन सक्छौँ त्यो भएको कारणले गर्दाखेरि क्वेसनमा दिएका नम्बरहरूको नेचरलाई पनि राम्ररी स्टडी गर्नुहोला